निरज जिम्बा हेलो। भारतीय जनता पार्टीका दार्जिलिङका विधायक अनि जीएनएलएफका शीर्ष नेता हामीसँग यति बेला टेलिफोन लाइनमा जोडिसक्नु भएको छ र हामीले अरू नेताहरू जस्तै अरू पार्टीका अध्यक्षहरू जस्तै उहाँसँग पनि हामी सुकान्त मजुमदारज्यूले हिजो जे कुरा गर्नुभयो अथवा नर्थ बेङ्गललाई बङ्गालका एउटा पार्टको रूपमा राखेर नर्थ इस्ट काउन्टी काउन्सिलमा अन्तर्भूत गराउने जुन प्रपोजल उहाँले हिजो प्रधानमन्त्री अगाडि राख्नुभयो, यस विषय लिएर बिजेपीका विधायक निरज जिम्बा अथवा जीएनएलएफका नेता निरज जिम्बाको के वक्तव्य छ, वाट इज इट्स कमेन्ट अरू रियाक्सन के छ, हामी जान्नेछौँ। निरजी, तपाईँलाई हिमालमोडको स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद निजी। तपाईँलाई यो धेरै विविध भइसकेको कुरा हो, हिजोदेखि नै एउटा डक्टर तपाईँहरूको पार्टी अध्यक्ष बिजेपीको पार्टी अध्यक्ष राज्य अध्यक्ष अथवा बालुरघाटका एमपी अथवा नर्थ इस्ट डेभलपमेन्ट रिजनको उहाँ डोनेरको मिनिस्टर अफ स्टेट पनि हुनुहुन्छ, उहाँले नर्थ बेङ्गललाई नर्थ इस्ट काउन्सिलमा हाल्ने कुरा गर्नुभयो प्रधानमन्त्री अघि, तर एउटा के छ क्याबिनेट के छ भने तर नछुटाइकन भनेर उनले भन्नुभएको छ नर्थ बेङ्गललाई बङ्गालको एउटा अङ्गको रूपमा। यसलाई धेरैले विरोध गरिरहेको छन्, धेरैले स्वागत पनि गरिरहेको छन्। तपाईँ जिएनएलएफको नेताको रूपमा अथवा दार्जिलिङको विधायकको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, अब जिएनएलएफको नेताकै रूपमा हेर्नु हो भने त अब यो त एकदम स्वागत योग्य कुरो हो, किनभने अब यो जुन छैटौँ अनुसूचीको हाम्रो मागहरू छ, कुराहरू छ, र नर्थ इस्ट काउन्सिलमा जुन अन्तर्भुक्त गर्ने कुरा छ, अब अहिलेसम्म यो एकदमै क्ल्यारिटीमा चाहिँ आएको छैन। अलिकति विरोधाभास, अलिकति कन्ट्राडिक्सन देख्छौँ जुन सोसियल मिडियामा ट्विटर ह्यान्डलमा उहाँको छ र जुन उहाँको वक्तव्य छ ट्विटर ह्यान्डलमा, जुन ट्विटर ह्यान्डलले अहिले एक्स भनिन्छ, जहाँ उहाँको कमेन्ट छ र अहिले जुन सञ्चार माध्यमबाट उहाँको स्टेटमेन्ट आइराखेको छ एउटा भिडियोमा है, र जुन प्रकारले मिडियाहरूले क्यारी गरेको छ, यो एकदमै यसमा युनानिमिटी छैन, राधर यसमा एम्बिग्युटी छ। तरै भए पनि, हेलो, हजुर हजुर, तरै भए पनि कसैले अब है नर्थ बेङ्गललाई डिभाइड गरेर या बेङ्गल वेस्ट बेङ्गललाई अनडिभाइड गरी नै हुन्छ हुँदैन, अब उहाँ त डोनरको भन्नुभयो, नर्थ इस्ट काउन्सिलको अब अहिले मिनिस्टर सिट छ र एउटा मन्त्रीको हिसाबमा बोल्नु, सँगसँगै अब युनियनको इन्डोर्समेन्ट भएर नै बोल्नु भएको होला, त्यसै त बोलेको होइन होला। त्योभन्दा पनि ठुलो कुरा, उहाँ बिजेपी को प्रेसिडेन्ट हो, स्टेट वेस्ट बेङ्गलको प्रेसिडेन्ट हो, र अहिलेसम्म बिजेपीको या बङ्गालको कुनै पनि लिडरले यत्रो ठुलो स्टेटमेन्ट दिएको छैन, र यो स्वागत योग्य हो है। कुनै पनि चिज हामीलाई राम्रो हुन्छ भनेपछि नर्थ इस्ट काउन्सिलमा डोनरमा अगर हामीले अन्तर्भुक्त भएर है हामीलाई राम्रो हुन्छ भने त्यो त एकदमै राम्रो कुरो हो। र नर्थ बेङ्गल होइन, अब नर्थ बेङ्गलको क्राइटेरिया पुग्छ पुग्दैन, तर ऐतिहासिक रूपमा हेऱ्यो भने, भौगोलिक रूपमा हेऱ्यो भने हरेक चिजमा चाहिँ दार्जिलिङ गोर्खा हिल, पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, त्यसपछि गोर्खा हिल काउन्सिलको सेड्युलको अकर्ड भयो, त्योपछि त्यो बिगारेर यहाँ जिटीहरू छ, यो हामी त एप छौँ त, हामी त फिट इन द बिल्ड हुन्छौँ नि त, हाम्रो क्राइटेरियाहरू, हाम्रो सबै जियो पोलिटिक्सले गर्दा, स्ट्राटेजिक लोकेसनले गर्दा, नर्थ इस्टको जस्तै हामी खाना रुचाउने, संस्कृति मान्ने है, हाम्रो कल्चर, ट्राइबल स्टेटसहरू, यो सबै चिज लिएर चाहिँ नर्थ बेङ्गललाई एन्टायर इन टोटो नलाए भने पनि हामीलाई इन पर्टिकुलर है गोर्खा हिल काउन्सिल अन्डर सिक्स सेड्युलको जो अकर्डहरू भएको छ त्यसलाई अब गभर्मेन्ट अफ इन्डियाले अनर गर्यो भने यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो हो, किनभने यो नर्थ बेङ्गलको माग त यो भर्खर यो दुई चार वर्ष भयो कति भयो, हाम्रो त ऐतिहासिक माग हो है, भारत हुनुभन्दा अगाडिको माग हो है, यो अब पार्सली एक्सक्लुडेड एरिया के भन्दै आएर चिफ कमिसनर्स प्रोभिन्स भन्ने कुराहरू थुप्रै छ, र हाम्रोको लागि त ऐतिहासिक एग्रिमेन्ट र अकर्डहरू भएको हो, र मेरो लागि व्यक्तिगत एउटा जिएनएलएफको नेतृत्वको हिसाबमा र अब एउटा विधायककोमा चाहिँ यो एकदम स्वागत योग्य छ। तर निरजी, तपाईँले अहिले म सबै जिएनएलएफको नेताकै रूपमा बात गरिरहनु भएको मलाई लागिरहेको छ है, तर के छ भने नेता भनेको गोर्खाको प्रतिनिधित्व गर्ने
ओके ओके फाइन। तर उहाँले एउटा केभिट हाल्नु भएको छ नि, नर्थ बेङ्गललाई चाहिँ किपिङ इट एज अ इन्टिग्रल पार्ट अफ बेङ्गल भनेको छ नि। अब तपाईँहरू त फेरि सेपरेसनको पक्षधर हो, सिक्सिलुङको पक्षधर हो, र गिभन द पास्ट रेकर्ड अफ द ट्र्याक रेकर्ड अफ द बिजेपी, बिजेपी डिस्पाइट विनिङ द दार्जिलिङ सिट फर फोर कन्सेक्युटिभ दे हेभ नट डेलिभर्ड एनिथिङ, गिभन द ट्र्याक रेकर्ड अफ बिजेपी, आर यु अप्टिमिस्टिक? तपाईँलाई लाग्छ बिजेपी जब उसले डेलिभर गर्ने कदममा केही पाइला चाल्दैछ भने त्यति बेला हामीले विरोध गर्नु। भनेपछि सुकान्त मजुमदारको जुन स्टेटमेन्ट आयो, यो नर्थ बेङ्गलको सेपरेसनको जुन डिमान्ड छ यसलाई यो माथि लिएर डेलिभरी हुने इट इज अ स्टेपिङ स्टोन। ओके, होइन दिन्दिन भन्दा पनि हामी विरोध गर्ने केही गर्छु भन्दा पनि विरोध गर्ने यो प्रवृत्ति हामीले छोड्नुपर्छ। भनेपछि यो तपाईँको वक्तव्य सुन्दा के लाग्यो भने यो यो एउटा बहनामा भोलि गएर यसलाई स्टेपिङ स्टोन मानेर नर्थ बेङ्गलको सेपरेसन हुनसक्छ भन्ने कुरामा तपाईँ? म नर्थ बेङ्गलको कुरा गर्दिनँ, नर्थ बेङ्गलको कुरा गर्ने मेरोमा त्यो औकात पनि छैन, हैसियत पनि छैन। म कुरा गर्छु दार्जिलिङ गोर्खा हिल काउन्सिलले, दार्जिलिङ पहाडले, यो जिटिए क्षेत्रले, गोर्खा बहुल क्षेत्रले, ट्राइबल डोमिनेटेड एरियाजले न्याय पाउनुपर्छ। त्यो भनेको इलाका जति छ त्यति नै हो कि गोर्खा डोमिनेटेड एरियाज भन्दैछौँ हामीले, तर अब हामी ट्राइबल डोमिनेटेड एरियाज भन्नुपर्छ, त्यो कहाँ कहाँ पुग्छ अब सन्केर कहाँ कहाँ लम्बिन्छ अब। फेरि पनि त्यही तपाईँको खर्साङकै विधायकले, तपाईँको कलिगले भन्नुभयो यो चाहिँ इट्स मियर गिमिक किपिङ इन भ्यू द एन्सुइङ 2026 इलेक्सन। भनेपछि वेलकम्स द प्रपोजल अफ डाक्टर सुकान्त मजुमदार, र तपाईँलाई लाग्छ इट्स अ स्टेपिङ स्टोन टुवर्ड्स फुलफिलिङ द एस्पिरेसन अफ द गोर्खाज पनि लाग्छ तपाईँलाई? एउटा ठुलो कदम हो, एउटा ठुलो वक्तव्य हो, एउटा बङ्गालको है, बङ्गालको एउटा बिजेपीको प्रेसिडेन्ट सँगसँगै एउटा एउटा ठुलो मन्त्रीले, डोनरको मन्त्रीले भन्नु भनेको चाहिँ केही न केही छ। दिस इज एन एन्डोर्समेन्ट फ्रम दि गभर्मेन्ट अफ इन्डिया जस्तो मलाई लाग्छ। र कुनै पनि यहाँ स्ट्याग्नेन्ट भएर बसिरहेको छौँ, पोलिटिकल डेडलक भएर बसिरहेको, केही पनि छैन। आशै नदेख्दाखेरि सिल्भर लाइनिङ भन्छ नि अङ्ग्रेजीमा, यो त एउटा सिल्भर लाइनिङ हो, यो राम्रो उयो हो, यसमाथि कुरा गर्नु सक्छ, परिचर्चा गर्नु सक्छ। भोलिको दिनमा दिल्लीमा तर्क राख्दा हामीले हाम्रो लागि होइन हाम्रो लागि केही स्पेसल निकाल्नु सक्छ। तर उहाँको प्रपोजल सार्वजनिक हुने बित्तिकै टिएमसीले त्यसको घोर विरोध गरिरहेको छ नि, उहाँले टिएमसीले घोर विरोध गर्नु नै हाम्रो लागि राम्रो हो नि त। टिएमसी भनेको हाम्रो भलो नचिताउने, टिएमसी भनेको गोर्खालाई ह्युमन जुमा राख्ने, हामीलाई दास बनाएर राख्ने, कोलोनियल एरिया एरा जस्तै, बुझ्नु भएन? पहिला हामी अङ्ग्रेजको कोलोनीमा थियौँ, अहिले हामी बङ्गालको कोलोनीमा छौँ। निरुजी, मेरो अन्तिम प्रश्न, तपाईँ बिजेपीको दार्जिलिङको विधायक पनि हुनुहुन्छ, अब तपाईँको स्टेट प्रेसिडेन्ट अथवा बालुरघाटको एमपी अनि डोनेरको स्टेट मिनिस्टरले यत्रो ठुलो स्टेटमेन्ट दिँदाखेरि तपाईँले अघि भन्नुभयो एन्डोर्स, इट कुड बी एन्डोर्समेन्ट फ्रम द हायर अप भनेर भन्नुभएछ। यसको अगाडि तपाईँहरू विधायकहरूसँग उहाँले सल्लाह गरेर लिएको डिसिजन हो कि तपाईँहरू यो विषयमा अनुभवी हुनुहुन्छ के हो? हामीसँग त चर्चा परिचर्चा भइरहेकै छ सुकान्त मजुमदारज्यूसँग, हाम्रो पार्टीको प्रतिनिधि टोलीले पनि भेटेको, हाम्रो मन्तव्यहरू पनि उहाँ दार्जिलिङमा पढाउनु भएको मान्छे, दार्जिलिङलाई बुझ्ने मान्छे, गोर्खाको प्रति ठुलो हृदय भएको मान्छे, न्याय दिने मान्छे, न्याय मन पराउने मान्छे, स्ट्रेट फरवर्ड मान्छे, होइन एउटा एकदम ऱ्यासनल मान्छे, र उहाँले यो कुरा गर्नुभयो एकदम हार्ड एकदमै लङ टर्ममा यो हाम्रो लागि फ्रुटफुल हुनेछ। ओके, समय दिनुभयो, थ्याङ्क यू भेरी मच।